यो एमनेस्टी इन्टरनेसनलले यो शिक्षा जुन ह्युमन राइट्स शिक्षाको प्रचार प्रसारको लागि धेरै मेहनत गर्नुपर्ने अवस्था अझ पनि विद्यमान छ। अझ पनि कतिपय कन्ट्रीहरूले जो भन्यो डेथ पेनाल्टी कुरा उठ्यो, अब हिंसाको यति ब्रुटल होइन, यति ब्रुटल किसिमको एउटा चाहिँ यो हिंसा भइरहेको छ कि त्यो हिंसा हेर्दाखेरि अब जनताले पनि भन्न थालिसक्यो कि डेथ पेनाल्टी आवश्यक छ। एमनेस्टीको नयाँ मेम्बरहरू हुनुहुन्छ भन्नुभएको छ। म पनि एमनेस्टीमा नयाँ नै छु, त्यही भएर यो खाली अन्तर्क्रिया चाहिँ मेरो लागि पनि एमनेस्टीमा आइसकेपछि चाहिँ प्रथम अन्तर्क्रिया हो। मेरो खासै लामो प्रेजेन्टेसन चाहिँ छैन। मैले चाहिँ अब यहाँहरू एमनेस्टी नेपालको समूहमा सम्बद्ध हुनुहुन्छ अहिले होइन। एमनेस्टी नेपालको समूहमा किन आउनुभयो, के तपाईँहरूले चाहिँ यहाँ आइसकेपछि तपाईँले गर्नुपर्ने के हो, तपाईँहरूलाई के फाइदा हुनसक्छ भन्ने खालको एउटा छोटो जानकारी मात्रै दिन खोजेको छु। यहाँ चाहिँ तपाईँहरूले अब एमनेस्टी इन्टरनेसनलको सदस्यता किन लिने त भन्ने कुरा आउँदाखेरि चाहिँ यहाँहरूमध्ये कतिजनाले चाहिँ एमनेस्टी इन्टरनेसनल पहिला सुन्नु भएको होला, त्यही भएर चाहिँ यसको सदस्यता लिँदाखेरि राम्रै हुन्छ भन्ने पनि सोच्नुभयो होला। कसैले चाहिँ साथी गएको छ त्यही भएर म पनि जान्छु भन्ने खालको पनि हुनसक्ला होइन। अब यहाँ चाहिँ किन लिने, सदस्यता किन लिने भन्ने कुरामा आउँदाखेरि चाहिँ अब विश्वभरिको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्थाको चाहिँ पहिचान रहेको छ। मानवाधिकार सम्बन्धी काम गर्ने संस्थाहरूमा चाहिँ सबैभन्दा ठुलो पुरानो संस्था भनेर चाहिँ विश्वव्यापी रूपमा एउटा प्रतिष्ठा बोकेको संस्था छ होइन। अनि यहाँ चाहिँ तपाईँहरूले सदस्यता मात्रै लिएर मेम्बरसिप फी तिर्नुहुन्छ होइन। त्यो लिएर म कार्ड मात्रै बोकेर हिँड्ने होइन कि। यहाँ चाहिँ के हुन्छ भन्दा मानवाधिकार अभियान सञ्चालन तपाईँहरू आफैले पनि सञ्चालन गर्न सक्नुहुन्छ। अनि एमनेस्टी इन्टरनेसनलको चाहिँ अभियान अन्य विश्वव्यापी हुने अभियानहरूमा चाहिँ तपाईँहरू सहभागी पनि हुन पाउनुहुन्छ होइन। अनि यहाँ चाहिँ समतामूलक न्यायिक र मानवाधिकारका सिद्धान्तमा आधारित समाज निर्माण गर्नको लागि चाहिँ आफ्नो भूमिका निर्वाह गर्नको लागि पनि हो। तपाईँहरूको अघि चाहिँ कुराकानी सुन्दाखेरि कतिजना विभिन्न पेसाबाट हुनुहुन्छ होइन। तपाईँहरू चाहिँ अब नेपालको नागरिक भएको हकमा नेपालमा चाहिँ मानवाधिकारको प्रवर्धन गर्नलाई चाहिँ तपाईँले यहाँ भूमिका खेल्न सक्नुहुन्छ। अनि त्यसै गरी आफ्नो अनुभव र दक्षता मार्फत नेतृत्व भूमिकामा सहभागी भई एमनेस्टीको गभर्नेन्समा योगदान दिनलाई पनि हो। अब तपाईँहरू विभिन्न क्षेत्रबाट आउनु भएको छ, आफ्नो अनुभवहरू बोक्नु भएको छ होइन। अनि एमनेस्टीको गभर्नेन्सको कुरा गर्ने हो भने चाहिँ अब नेसनल बोर्डको अघि अस्मिताजीले पनि अलिकति कुरा गर्नुभयो होइन। नेसनल बोर्डमा प्रतिनिधित्व गर्ने पनि ग्रुप तथा युथ नेटवर्कहरूबाटै हो नि त। अनि त्यही भएर चाहिँ तपाईँले चाहिँ आफ्नो दक्षतालाई चाहिँ त्यहाँ प्रयोग गरेर प्रतिनिधित्व गरेर चाहिँ एमनेस्टी इन्टरनेसनल नेपालको नेसनल बोर्डसम्म पनि जान सक्नुहुन्छ। अनि एमनेस्टीमा रहनु भएको छ अहिले, तर तपाईँहरूले अब गर्ने कामहरू के हो त भन्दाखेरि एमनेस्टीद्वारा अन्तर्राष्ट्रिय रूपमा सञ्चालित अभियान सम्बन्धमा चाहिँ स्थानीय स्तरमा गतिविधिहरू सञ्चालन गर्ने। हामी चाहिँ अब एमनेस्टी इन्टरनेसनल नेपालको अफिस काठमाडौँमा मात्रै छ होइन। अनि हामी चाहिँ एउटा सानो टिम छ, तर एमनेस्टीको यो अभियानलाई चाहिँ नेपालभरि कुना काप्चामा पुर्याउने कसरी त भन्दाखेरि तपाईँहरू जस्तै मेम्बरहरू हुनुहुन्छ होइन। विभिन्न जिल्लामा चाहिँ ग्रुपहरू हुनुहुन्छ, युथ नेटवर्कहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ एमनेस्टी इन्टरनेसनल नेपालको अभियानहरूलाई चाहिँ लोकल लेभलसम्म स्थानीय तहसम्म पुर्याउने काम हुन्छ तपाईँहरूको। अनि त्यसपछि चाहिँ एमनेस्टी इन्टरनेसनलको क्रियाकलापहरूको प्रचार प्रसार गर्ने होइन। हामीले भन्दैछौँ मानवाधिकार प्रवर्धनको कुराहरू गर्छ होइन। मानवाधिकार उल्लङ्घन हननहरूको चाहिँ विरुद्ध चाहिँ आवाज उठाउने कामहरू गर्छ। त्यसको चाहिँ अब कामहरूको चाहिँ प्रचार प्रसार चाहिँ तपाईँहरू जस्तै मेम्बरहरूबाट नै हुने गर्छ। अनि सदस्यताको अभिवृद्धि गर्ने होइन। एमनेस्टी तपाईँहरूको ग्रुपमा अब कतिजना सदस्य हुनुहुन्छ, आफूले एमनेस्टीको बारेमा बुझेर अरूलाई बुझाएर
सदस्यता लिनको लागि चाहिँ प्रोत्साहन गर्ने पनि तपाईँहरूको काम रहनेछ। अनि सदस्यता मात्रै बढाएर पनि भएन नि त होइन, सदस्यतालाई चाहिँ त्यो सदस्यता सङ्ख्या बढी भए पनि उयो जानकार नभएपछि त फाइदा नहुने भयो। त्यही भएर मानव अधिकारको प्रवर्धनको लागि काम यस्तो यस्तो भइरहेको छ भनेर चाहिँ अभियानसँग सम्बन्धित जानकारीहरू दिलाउने काम पनि तपाईँहरूकै रहनेछ। अनि तपाईँहरूको ग्रुपको चाहिँ अब वार्षिक रूपमा साधारण सभा गर्नुपर्ने हुन्छ। त्यो साधारण सभा मार्फत चाहिँ तपाईँहरूको वार्षिक कार्ययोजना अनि समूहको गतिविधि आर्थिक प्रतिवेदनहरू पास गर्नुपर्ने हुन्छ होइन। अनि त्यसै गरी एमनेस्टी इन्टरनेसनल नेपालकै साधारण सभामा पनि तपाईँहरूले भाग लिन सक्नुहुन्छ। हाम्रो चाहिँ अब 1 महिना अगाडि बल्ल हाम्रो विशेष साधारण सभा भएको थियो एमनेस्टी इन्टरनेसनल नेपालको। त्यसमा पनि प्रत्येक ग्रुपबाट चाहिँ प्रतिनिधित्व गरेर त्यहाँ चाहिँ मताधिकार सहितको प्रतिनिधि गरेर चाहिँ विभिन्न कुराहरू पारित गर्ने त्यस्तो चाहिँ तपाईँहरूको अधिकार रहनेछ। अनि अन्तर्राष्ट्रिय सचिवालय अघि लन्डनको कुरा गरिरहनु भएको थियो अस्मिताजीले होइन, एमनेस्टी इन्टरनेसनल नेपालको मात्रै नभइकन अन्तर्राष्ट्रिय सचिवालय र राष्ट्रिय कार्य समितिको निर्देशन अनुसार चाहिँ यहाँहरूले कामहरू गर्नुपर्ने पनि हुन्छ। अनि एमनेस्टीको अब आचार संहिताको कुरा गर्दाखेरि चाहिँ कुनै पनि संस्थामा आबद्धता लिइसकेपछि तपाईँले चाहिँ संस्थाको भिजन मिसन र मूल मान्यताहरूको पालना गर्नुपर्ने हुन्छ। अनि एमनेस्टी चाहिँ अब नेपालमा मात्रै नभइकन विश्वव्यापी अभियान हो भनेर अघि नै कुरा आइसकेको छ। त्यसको चाहिँ अभियानमा तपाईँहरूले योगदान गर्नुपर्ने हुन्छ। अनि मानवाधिकार उल्लङ्घन वा दुर्व्यवहार हुने जस्ता गतिविधि नगर्ने अनि नगराउने पनि तपाईँहरूको जिम्मेवारी हुन्छ। जस्तै अघि हामीले चाहिँ अफ्रिकी मुलुकमा हुने बाल श्रमको कुरा गऱ्यौँ होइन। त्यहाँको बाल श्रमको कुरा गर्दाखेरि हामीले घरमा चाहिँ अब 12 वर्ष 10-12 वर्ष 14 वर्षको बालकहरूलाई चाहिँ घरेलु कामदारको रूपमा राखेका छौँ भने त्यो त मानव अधिकारको उल्लङ्घन भयो नि त होइन। अनि त्यसै गरी कार्यक्रमहरूमा चाहिँ यस्तै अब ओरिएन्टेसन प्रोग्रामहरू होलान्, अन्य मानव अधिकार सम्बन्धी कार्यक्रमहरू भइरहेका हुन्छन्, त्यसमा तपाईँहरूले नियमित सहभागिता जनाउनु पर्ने हुन्छ। अनि त्यसपछि अर्को चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने म एमनेस्टीको मेम्बर हो भनेर चाहिँ तपाईँले एमनेस्टीको तर्फबाट तपाईँले चाहिँ अभिव्यक्तिहरू अफिसियल स्टेटमेन्ट चाहिँ त्यसरी मिडियाहरूमा चाहिँ दिन पाउनुहुन्न होइन। किनभने अब एमनेस्टी भनेको धेरै वर्षदेखि को प्रतिष्ठा बोकेर आएको संस्था हो। तपाईँले चाहिँ तपाईँले क्लियरली कुनै जानकारी नपाइकन त्यसरी अफिसियली बोल्नुभयो भने चाहिँ यसको प्रतिष्ठामा आँच आउन सक्छ। त्यो कुराहरू तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। त्यसै गरी अब एमनेस्टीको लोगोहरू होइन, तपाईँहरूले ब्याच पाउनु भएको छ। अब राजनीतिक भेलाहरूमा जाँदाखेरि एमनेस्टीको ब्याच लगाएर जानु भएन होइन। लोगोहरू प्रयोग गर्दाखेरि पनि त्यसको चाहिँ जानकारी अनि स्वीकृति लिनुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुराहरू भयो। अनि अर्को भनेको गोपनीयताको पनि कुरा आउँछ होइन। कतिपय जानकारीहरू चाहिँ आन्तरिक हुन्छ नि त। एमनेस्टीको तपाईँहरू मिटिङमा जानु होला वा तपाईँहरूलाई एक्सन सर्कुलरहरू आउँछ होइन। त्यो चाहिँ तपाईँहरू सदस्यहरूलाई पुग्ने जानकारी चाहिँ पब्लिकली सबैलाई सार्वजनिक गरिने जानकारी नहुन सक्छ। त्यस्ता खाली जानकारीहरू चाहिँ तपाईँहरूले चाहिँ बाहिर चाहिँ खुल्ला रूपमा खुलासा गर्न चाहिँ पाउनुहुन्न। अनि गोप्य राख्नुपर्ने जानकारी भनेको कस्तो खालको हुन्छ भन्दाखेरि अब तपाईँहरूलाई इमेलबाट आएको कुनै दस्तावेजहरू, मिटिङको माइनेटहरू हुन सक्ला होइन। त्यसै गरी अब आन्तरिक बैठकमा छलफल भएका विषयहरू अनि कसैले कुराकानी गरेको अभिव्यक्ति गरेको चाहिँ फलानाले चाहिँ यहाँ मिटिङमा यस्तो कुरा गरेको थियो भन्ने खालको त्यो पनि बाहिर चाहिँ त्यो पनि तपाईँहरूले चाहिँ गोपनीयता राख्नुपर्ने कुराहरू रहन्छ। मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो। यहाँहरूलाई केही जिज्ञासा छ, केही नबुझ्नु भएको केही कुरा प्रश्नहरू छन् भने अस्मिताजीको लागि छन् भने पनि उहाँ पनि यही हुनुहुन्छ। अनि हाम्रो पूर्व अध्यक्षज्यू अध्यक्षज्यू पनि यतै हुनुहुन्छ होइन। त्यही भएर केही प्रश्नहरू छन् भने चाहिँ जिज्ञासा राख्नु भए पनि हुन्छ। धन्यवाद। यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन पूर्व अध्यक्ष राजन कोइकेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै कुराहरू साथीहरूले भनिसक्नु भएको छ। म 1-2 कुराहरू यसमा तपाईँहरूलाई जानकारीको लागि एड गर्न चाहन्छु।
एमनेस्टी इन्टरनेसनल चाहिँ संसारकै सबैभन्दा ठुलो मानवाधिकारवादी संस्था मात्रै होइन, यसले केही अघि अस्पतालले पनि भन्नुभएको छ, केही यस्ता ठुला शक्तिशाली भनेका राष्ट्रका शक्तिशाली शक्ति सञ्चालन गर्ने राष्ट्रपतिहरूका विरुद्धमा पनि यसले आफ्नो अभियान केन्द्रित गरेको छ। हामीले एमनेस्टीको बारेमा अभियान गर्दाखेरि हामी उदाहरणको लागि हामी भारतमा भएको मानवाधिकार उल्लङ्घनको बारेमा पनि नेपालबाट अभियान गर्छौँ, चीनमा भएको मानवाधिकार उल्लङ्घनको बारेमा पनि हामी अभियान गर्छौँ। अघि उहाँले देखाउँदै हुनुहुन्थ्यो अमेरिकामा भएको मानवाधिकार उल्लङ्घनको बारेमा हामीले अमेरिकन दूतावासको अगाडि पनि उपस्थित भएर मानवाधिकार उल्लङ्घन रोक्नुपर्छ भनेर अभियानहरू गऱ्यौँ। यो भनिरहँदाखेरि तपाईँहरूलाई भोलि लाग्न सक्छ अब अमेरिकामा भएको मानवाधिकार उल्लङ्घनको विरुद्धमा चाहिँ अभियान गर्दाखेरि तपाईँहरूलाई चाहिँ यिनीहरू त चीनले चलाएका मान्छे पो रहेछन् भन्ने आरोप लाग्न पनि सक्छ। अनि चीनमा भएको मानवाधिकार उल्लङ्घनको विरुद्धमा चाहिँ अभियान गर्दाखेरि यो त अमेरिकाले चलाएको चाहिँ संस्था पो रहेछ, यिनीहरू त अमेरिकनहरूबाट सञ्चालित पो रहेछन् कि भन्ने आरोप पनि लाग्न सक्छ। हामी देखेका छौँ चीनमा भएको म्यासिभ ह्युमन राइट्स भायोलेसनको विरुद्धमा चाहिँ हामीले नेपालमा अभियान गर्दाखेरि हाम्रा नेपालमा त्यति बेला अभियानमा संलग्न भएका थुप्रै मान्छेहरूलाई प्रहरीले पक्रेर लगेको। हामीले यस्तै थुप्रै अभियानहरूमा हामीहरू प्रहरीको पक्राउ परेका छौँ। यसको जम्मै कारण के हो भन्दाखेरि हामी संसारभरि भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको बारेमा निडरतापूर्वक बोल्छौँ। जसरी नेपालमा भएको घटनाको बारेमा संसारभरि भएका मानवाधिकार एमनेस्टी इन्टरनेसनलमा आबद्ध भएका हाम्रा सदस्यहरूले बोल्नुहुन्छ। अघि अस्पतालले भन्नुभएको थियो कृष्णप्रसाद भट्टराईको फोटो देखाएर, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, विश्वेश्वरप्रसाद कोइराला हुँदै पछिल्लो कालखण्डमा गगन थापा, रामकुमारी झाँक्री, ठाकुर गैरे लगायत बिना थापा मगर थुप्रै मान्छेहरूको पक्षमा जो अहिंसात्मक ढङ्गले आस्थाको कुरा उठाउँदाखेरि प्रशासनको नियन्त्रणमा पर्नुहुन्छ उहाँका विरुद्धमा एमनेस्टी इन्टरनेसनलले बोलेको छ। तर एउटा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी हिंसाको वकालत गर्नेहरूको पक्षमा एमनेस्टी इन्टरनेसनल कहिले पनि उभिँदैन। तपाईँलाई पछिल्लो पटकको कुरा उदाहरण दिने हो भने माओवादी आन्दोलन जो नेपालमा पछिल्लो पटक 1 दशक चल्यो, त्यहाँ हिंसाको वकालत गरे, थुप्रै मानिसहरू मारिए, 17,000 मानिसहरू यो देशमा मारिए। त्यो माओवादीका कारणबाट पनि मारिए र राज्यको कारणबाट पनि मारिए। ती मारिएका मान्छेहरूको बारेमा एमनेस्टी इन्टरनेसनलले लगातार वकालत गर्यो। उनीहरूलाई किन मारियो, उनीहरूलाई किन बेपत्ता बनाइएको छ आजको दिनसम्म पनि। एमनेस्टी इन्टरनेसनल लगायत नेपालमा काम गर्ने थुप्रै नेपालभित्र काम गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले अहिले पनि माग गरिरहेका छन्। उनीहरूलाई किन मारियो, उनीहरूलाई मार्नुपर्ने कारण के हो, त्यसको सत्य जान्ने अधिकार हुनुपर्दछ भनेर माग गरिरहेको छ। 2वटा आयोगहरू बनेका छन् तर कामहरू भइरहेको छैन। अहिले पनि दशकभन्दा लामो हिंसामा अर्को दशक जोडिसक्यो र पनि मानिसले आफ्नो बेपत्ता भएको मानिसको बारेमा जानकारी पाउने अधिकार पाएको छैन। त्यसको बारेमा हामी काम गरिरहेका छौँ। अब तपाईँहरूको भूमिका त्यहाँनिर केन्द्रित हुन्छ। तपाईँहरू यो अभियानमा संलग्न हुनुभएको छ। तपाईँहरूलाई 2वटा कुराहरू चाहिँ स्पष्ट रूपमा गर्ने अधिकार छैन। यो अघि अस्पतालजीले भन्नुभएको थियो, एउटा तपाईँहरू अनुसन्धान गर्नको लागि योग्य हुनुहुन्न। अनुसन्धान गर्नका लागि हाम्रा अफिसमा काम गर्ने हाम्रो अफिसले पनि सकेन भने त्योभन्दा पनि अनुसन्धानमा काम गर्ने चाहिँ योग्य व्यक्तिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिहरूले अनुसन्धान गर्नेछन् र मात्र प्रतिवेदन हामीले सार्वजनिक गर्छौँ। तपाईँलाई थाहा छ होला नेपालमा काम गर्ने थुप्रै मानवाधिकारसँग जोडिएका संस्थाहरूले कुनै घटना हुँदाखेरि कहीँ बोक्सीको आरोप लागेको हुन्छ, कहीँ मान्छे कुटिएको हुन्छ, कहीँ जग्गा मिचिएको हुन्छ, मानिसहरू चाहिँ एउटा ज्याकेट लाउँछन् मानवाधिकार देखिएको र गएर त्यहाँ हेर्छन् र आफ्नो अनुकूलको या प्रतिकूलको जे उनीहरूलाई लाग्छ त्यो प्रतिवेदन सार्वजनिक गर्छन्। तपाईँलाई लाग्ला तपाईँहरू पहिलोचोटि यहाँ आबद्ध हुनुभएको छ। अब हामी पनि एमनेस्टी इन्टरनेसनल नेपालको ज्याकेट भिर्छौँ र यस्तो खालका ठाउँहरूमा गएर चाहिँ हामी प्रतिवेदन दिन्छौँ। यो तपाईँहरूले पाउनु, यो तपाईँहरूको अधिकार छैन। इभेन म एमनेस्टी इन्टरनेसनल नेपालको पूर्व अध्यक्ष हो र मलाई पनि त्यो अधिकार छैन। अहिले पक्कै पनि हामीले धेरै कुरा मानव अधिकारका कुराहरू प्रत्याभूति गर्न सकिरहेको अवस्था छैन। नेपालमा ठुलो राजनीतिक परिवर्तन भइसक्यो, लोकतन्त्र आयो होइन, धेरै कुराहरू आइसक्यो, तर हामीले मौलिक हक अधिकार पनि हामीले उपभोग गर्न पाएका छैनौँ। यो एउटा हामीले एउटा कुनै तात्विक भिन्नता नपाएको अवस्था हामीले महसुस गरेका छौँ र यो अवस्थामा, यो परिस्थितिमा हामीहरू सबै एकबद्ध गोलबद्ध भएर अभियानमा हामी सक्रिय रूपमा अगाडि बढ्नुपर्ने कुराहरू लगभग देखिसकेको अवस्था छ र त्यो हुँदै गर्दाखेरि धेरै कुराहरू संस्थाको पनि एउटा
के नियम विधान यसको कार्यविधि सबै कुराहरू छ। तर हामीले जति पनि कामहरू गर्छौँ निर्देश गर्छौँ त्यो एउटा अहिले भर्खरै पनि कुरा अब राजनजीले भन्नुभयो, सिन्धाजीले त्यो कुरा राख्नु भएको छ, अर्पणाजीले राख्नु भएको छ, सदस्यको भूमिका प्लस एउटा विश्वको ठुलोभन्दा ठुलो देश पनि हाम्रो रिपोर्ट हामीले गरेका कामदेखि उनीहरू हच्किने र उनीहरू सशङ्कित हुने अवस्थाहरू छ। यो अवस्थामा हामीले अहिले थोरै अलि परिवर्तन भएको छ। एमनेस्टीमा काम गर्ने तौर तरिकाहरू फरक छ र जति पनि हामीले कामहरू अभियानहरू गर्छौँ तपाईँहरूको एउटा सानो सिग्नेचर, तपाईँहरूको एउटा सानो एउटा प्रयासले एउटा जुन ट्विटरमा तपाईँले क्लिक गर्दाखेरि या तपाईँले मेसेज पठाउँदा धेरै ठुलो भूमिका खेल्छ। किन यो कुराहरू हामीले संयोजक र सचिवको मार्फत हामीले सबै कुराहरू सबै इस्युहरू हामीले कुनै कामहरू गर्छौँ भने ग्रुपलाई फरवार्ड गर्ने गरेका छौँ, रहेर हामी काम गर्छौँ र सबैले त्यो प्रत्यापट्टि पाउनुपर्छ र राज्यले जिम्मा लिनुपर्छ भन्ने हाम्रो कुरा पनि रहेको छ। र अन्तमा तपाईँहरू सबैलाई म धेरै कुरा नराखिकन समय धेरै व्यतीत भएको छ। मिडिया समूहका सम्पूर्ण पदाधिकारी साथी र मुकुन्दजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यो इन्टरनेसनल जुन एमनेस्टी इन्टरनेसनल सम्बन्धमा हाम्रा अस्मिता सापकोटाजीले, अर्पणा श्रेष्ठजीले र यस्ता संस्थाका पूर्व अध्यक्ष र वर्तमान अध्यक्षज्यूले धेरै कुरा भन्नुभएको छ। त्यस कारणले मलाई लाग्छ मैले अब धेरै समय लिनुपर्ने अवस्था देखिनँ। जति कुरा मैले बोल्ने भनेर मैले सोचेको थिएँ ती धेरै कुराहरू यहाँ आइसकेका छन्। अब यद्यपि प्रश्न चाहिँ के छ भनेदेखि यो संस्था असाध्यै यो महत्त्वपूर्ण र सम्मानित संस्था हो। यो अब 1961 मा यो बेलायतमा स्थापित संस्था 8 वर्षपछि नेपालमा भन्छ 1969 नेपालमा स्थापित भएको हामीले चाहिँ देखेका छौँ। यस अवधिमा नेपालमा पनि मानव अधिकार आयोगहरू गठन भएको छ र सरकारको लागि समय समयमा धेरै मतलब यसको प्रेसर पनि दिएको छ। तर यो विडम्बना कुरा के भने अहिले पनि भन्नुभयो हाम्रा चाहिँ पूर्वताज्यूहरूले सत्तामा बस्नेहरूको लागि यो मानव अधिकार भन्ने कुरा प्रिय हुँदो रहेन। उहाँहरू सत्तासीन व्यक्तिहरूले यस्ता कार्यक्रममा बोल्नुहुँदाखेरि अवश्य नै मानव अधिकारको गुणगान गाउनुहुन्छ, यसमा शङ्का छैन। तर जब यो एमनेस्टी इन्टरनेसनल जस्ता संस्थाहरूले भइरहेको ज्यादती बारेमा ध्यान आकृष्ट गर्छ, रिपोर्ट दिन्छ, त्यो कार्यान्वयन गर्ने सम्बन्धमा सरकारको आनाकानी र लाचारीपन देखिरहेको छ। यस सम्बन्धमा नेपालका मानव अधिकार आयोगले पनि समय समयमा असन्तुष्टि देखाएकै छ। नेपालको कुरा के गर्ने, नेपाल त धेरै सानो देश, गरिब पनि देश, नेपालमा प्रजातान्त्रिक प्रणालीको विकास पनि हुन सकेका छैन। हरेक पक्षमा नेपालको अवस्था कमजोर छ। तर संसारका ज्यादै विकसित हुने देशहरू, ज्यादै शक्तिशाली देशहरू जस्तै भनौँ अमेरिका नाम लियो, नम्बर 1 विश्वको देश हो, त्यहाँ पनि अझ पनि त्यहाँ पनि मानव अधिकारको उल्लङ्घन भएको घटना देखिरहेको छ। केही समय अगाडि एउटा प्रहरीले एउटा यो काला जातिको मानिसलाई जुन ढङ्गबाट उसलाई थिचेर उसलाई मारियो होइन, त्यस्ता घटनाहरू त्यहाँ पनि छन्। अब हामीले विश्वका केही घटनाहरू हामी हेऱ्यौँ भनेदेखि यति वर्स्ट घटनाहरू चाहिँ हामी देख्छौँ यो मानव अधिकारसँग सम्बन्धित घटनाहरूमा। जस्तै भनौँ अब चाइल्ड स्लेभरी कुरा गर्ने भनेदेखि इभन अमेरिकामा पनि त्यो चाइल्ड स्लेभरीको अवस्था थियो।
हालसालै पनि त्यहाँको सुप्रिम कोर्टले एउटा चाहिँ लसुट चाहिँ त्यहाँ जारी गरेको छ कि चक्लेट कम्पनीहरूको लागि चाहिने कोको लागि अफ्रिकन फार्ममा बच्चाहरू लेबर जुन चाइल्ड लेबर प्रयोग भएको छ, चाइल्ड स्लेभरी प्रयोग भइरहेको छ, त्यो एकदम गैर कानुनी हो। त्यो चाहिँ ह्युमन राइट्सको चाहिँ एउटा भाइलेसन हो भनेर चाहिँ त्यो भनेको छ, त्यसलाई रोकेको छ। हुन त बच्चाहरूबाट त्यो कोको टिप्नलाई चाहिँ उनीहरूको चाहिँ आवश्यक पर्ने चाहिँ हुँदो होला, तर पनि त्यो कुराहरूलाई चाहिँ ह्युमन राइट्स भाइलेसनको रूपमा लिएको छ। त्यो मात्र होइन, चाइल्ड लेबरको कुरा गरौँ, त्यो बेलाको चाहिँ औद्योगिक क्रान्तिको बेलामा पनि 10 घन्टादेखि लिएर 14 घन्टासम्म बच्चाहरूलाई काममा लगाइन्थ्यो। मिनिमम विश्रामको व्यवस्था थियो। त्यो पनि यो हाम्रो चाहिँ ह्युमन राइट्सको सम्बन्धमा त्यो पनि ठिक छैन भन्ने कुराहरू त्यहाँ देखियो। त्यो पनि रोकिएको छ। यति मात्र होइन, एक कुरा उठिसकेको छ होइन, यो चाहिँ यो सेक्स ट्राफिकिङ, ह्युमन ट्राफिकिङ या गर्ल्स ट्राफिकिङ कुरा आइरहेको छ। नेपालमा त यो धेरै छ, यो कुरा नयाँ कुरा हुँदै होइन, र सस्तै छ। मानव बेचबिखनको घटनाहरू यहाँ कति छ यहाँ हामी देखिरहेका छौँ। र जबरजस्ती सेक्सुअल ह्यारेसमेन्ट यहाँ घटना धेरै छ। बलात्कारका घटनाहरू थुप्रै छन्। आफ्नै परिवारका सदस्यबाटदेखि लिएर समाजको वर्ग विभिन्न चाहिँ तहका व्यक्तिबाट हुने रेपको केसहरू दिनौँ हामी सुन्छौँ। त्यस कारणले के देखियो भनेदेखि धेरै कुरा गर्न बाँकी छ। यो एमनेस्टी इन्टरनेसनलले यो शिक्षा जुन ह्युमन राइट्स शिक्षाको प्रचार प्रसारको लागि धेरै मेहनत गर्नुपर्ने अवस्था अझ पनि विद्यमान छ। यो संस्थाले आफ्नो काम कारबाहीहरूलाई सहज र राम्रो ढङ्गले चाहिँ अघि बढाओस्। यहाँ सबैको त्यसमा यथोचित योगदान रहोस्। सम्बन्धित निकायहरूलाई दबाब दिनुपर्ने कुराहरूमा दबाब दिन चाहिँ सकिरहोस्, आवाज बुलन्द भइरहोस्। र यो संस्थाको उद्देश्य जुन चाहिँ मानव अधिकारको एब्युज हो त्यसलाई रोक्ने जुन कुरा छ र जनताको एउटा चाहिँ इन्टरनेसनल ह्युमन राइट्स स्ट्यान्डर्डमा पुग्नु पर्ने जुन अधिकारको कुरा छ त्यसको सुनिश्चितता पनि हुनुपर्छ। यस अभियानमा, यस मिसनमा हामी सबैको योगदान हुनुपर्छ र यहाँ सबैको आफ्नो कार्यकालमा सक्दो योगदान दिनुहुनेछ। र यसको लागि यो संस्थाले गरेको जुन यो तालिम कार्यक्रम छ असाध्यै राम्रो पनि भएको हुनाले यो कार्यक्रम आजलाई पनि धेरै नै थ्याङ्क्स दिन चाहन्छु म उहाँको यो प्रयासलाई। यहाँ सबैले आज चाहिँ कार्यक्रममा सहभागी हुनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।
आज हामीले धेरै पहिलादेखि मानव अधिकारका कुराहरू गर्दै आइरहेका छौँ, सबैले सुन्दै आइरहेका छौँ र सबैले आफ्नो अधिकारहरूको लागि लडिरहेका छौँ विश्वभरबाट। त्यसकै लागि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा एमनेस्टी इन्टरनेसनल नेपालले विश्वव्यापी रूपमा भइरहेका कुराहरूलाई जानकारी लिने र यहाँ भइरहेका कुराहरूलाई व्यक्तिबीच पुर्याउने काम एमनेस्टी इन्टरनेसनलले गरिरहेको छ। अघि भनिसक्यौँ 150वटा भन्दा बढी देशमा यो एमनेस्टी इन्टरनेसनलको सञ्जाल छ र 1 करोडभन्दा बढी व्यक्तिहरू यस एमनेस्टी इन्टरनेसनलमा सहभागी भएका छन् र उहाँहरू गोलबद्ध भएर आबद्ध विश्वभरबाट आबद्ध हुनुभएको छ। नेपालमा हामी यो एमनेस्टी इन्टरनेसनल के हो भनेर हरेक व्यक्तिलाई बुझाउने कोसिस गरिरहेका छौँ। लामो समय नेपालले विभिन्न द्वन्द्वहरू भोगिरहेको अवस्थामा पनि एमनेस्टी इन्टरनेसनलले महत्त्वपूर्ण आवाजहरू उठाएको छ र त्यसैलाई सरकारलाई हामीले केही सूचनाहरू या सरकारलाई हामीले यस्तो गर्न हुँदैन भनेर केही सन्देशहरू पनि हामीले एमनेस्टी इन्टरनेसनल नेपालले बेला बेलामा दिइरहेका छौँ र दिँदैछौँ। हामीले ह्युमन राइट्सको बारेमा धेरै महत्त्वपूर्ण अन्तर्क्रियाहरू गरिरहन्छौँ र गरिरहेका छौँ। विगतका दिनमा पनि हामीले देशमा विभिन्न परिस्थितिहरू आए, ती परिस्थिति अनुकूल हामीले ह्युमन राइट्ससँग मिल्दाजुल्दा र ह्युमन राइट्ससँग हुने गतिविधिमा हरेक कार्यक्रममा हामी सहभागी भइरहेका छौँ र पछिका दिनमा पनि हामी सहभागी हुनेछौँ। यहाँहरू नयाँ मेम्बर हुनुहुन्छ, यहाँहरूलाई धेरै कुरा थाहा नहुन सक्छ। मेम्बर हुनुभयो, तपाईँहरू एउटा कार्यक्रममा मात्र इन्भल्भ हुनुभयो। म 7 वर्ष भयो एमनेस्टी इन्टरनेसनलमा, मैले पनि बुझिरहेको छु, मैले नि सिकिरहेको छु। तपाईँहरूले आजको भोलि बुझ्न सक्नुहुन्न। यसबाट अघि भन्यौँ म एमनेस्टी इन्टरनेसनलको मेम्बर हुँ, कुनै एउटा घटना बाटोमा घट्यो, कुनै मान्छेले एकछिनको लागि हामीले डेथ अन द स्पोट डेथ एकजना मान्छेले एकजनालाई गर्यो भने हामी ओहो डेथ गर्यो भने त्यहाँ नाराबाजी लगाउँदैनौँ। हामी त्यसलाई संयमपूर्वक त्यो सूचना कहाँ दिने हो, हामी सम्बन्धित निकायमा मात्र दिनेछौँ। तर हामीले आफैले त्यहाँ कुनै मिडिया आयो या कुनै व्यक्ति सोधपुछ गर्न आयो फलानाले यो घटना गराएको हो भनेर हामी भन्दैनौँ। यो हाम्रो इथिक्सभित्र पर्छ र हामी द्वन्द्वका धेरै घटनाहरू छन्, ती घटनामा हामी वकालत गर्दैनौँ। हामीले ती घटनाबारे सत्य तथ्य के हो निष्पक्ष छानबिनको लागि हामीले आवाज उठाउने काम गर्छौँ। तर कसै व्यक्तिलाई मृत्युदण्ड दिनुपर्छ या यो व्यक्ति बलात्कारी हो या यसलाई फाँसी दिनुपर्छ भनेर हामीले कहिले पनि मृत्युदण्ड र फाँसीको आवाजै उठाउँदैनौँ। किनभने उसलाई अन्य कुनै अपराध गरेको छ भने उसलाई अन्य कुनै माध्यमबाट उसलाई कारबाही होस्, तर कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिएर फाँसी दिएर उसको मानव अधिकार हननको विषयमा हामीले उसको अधिकारलाई हनन गर्ने विषयमा हामी बोल्दैनौँ। हामीले अघि भनिसकेका छौँ, अघि प्रशिक्षकज्यूहरूले पूर्वाध्यक्षज्यूहरूले भनिसक्नु भयो। म एमनेस्टी इन्टरनेसनलको मान्छे, मैले चाहिँ विभिन्न देखेका घटनाहरू स्वतः स्फूर्त रूपमा बाहिर मैले बोल्नुपर्छ भन्ने हामीले कतै लागेको छ भने यो हामीले एक शब्द पनि हामीले बोल्न मिल्ने छैन। कतिपय नर्म्सहरू हामीले एमनेस्टी इन्टरनेसनलको मेम्बर भइसकेपछि हामीले बुझ्नु जरुरी छ। आज तपाईँहरूले केही बुझ्नुभयो, तर तपाईँहरूलाई यतिले पर्याप्त हुन्न। तपाईँहरू त कम्तीमा पनि 4-5 वर्षको दौरानमा मात्र तपाईँहरूले ट्रेनिङ दिन सक्ने हैसियत हुन्छ। तपाईँहरूको 4-5 वर्ष त तपाईँहरूले बुझ्नु नै पर्ने हुन्छ। किनभने तपाईँहरूले बोल्दाखेरि अघि हामीले भनिसक्यौँ, बोल्दाखेरि के बोल्ने के नबोल्ने एमनेस्टी इन्टरनेसनलमा एकदम तपाईँहरू मेम्बर हुनु अगाडि तपाईँहरूले के बोल्नुभयो त्यो मतलब राख्दैन। जब तपाईँहरू मेम्बर हुनुभयो त्यस पछाडि तपाईँहरूले बोलेका आवाजहरू चाहे चिया पसलमा होस् चाहे कुनै फोरममा होस्, तपाईँहरूको आवाज तपाईँहरूको एउटा लोगो लगाएर जानुहुन्छ, त्यो लोगोको महत्त्व हुन्छ, यो संस्थाको महत्त्व हुन्छ। यसको मर्यादालाई ख्याल राखेर तपाईँहरूले बोल्नुपर्ने हुन्छ। तपाईँहरूका सूचना तपाईँहरू माध्यमबाट आउँदैन। हामीलाई एमनेस्टी इन्टरनेसनलले यस्तो सूक्ष्म अध्ययन गरेको हुन्छ, कहाँबाट गऱ्यो हामीलाई नै थाहा हुन्न। कुनै पनि घटनाहरू सूक्ष्म अध्ययन गरेको हुन्छ र उसले त्यो रिपोर्ट सार्वजनिक गरेपछि युरोप जस्ता कन्ट्री पनि आज एमनेस्टीका नियम, एमनेस्टीले उठाएका सूचनाहरूको आधारमा धेरै गलेका छन्। अघि भनिसकेको छ, जर्ज बुसदेखि
डोनाल्ड ट्रम्पले समेत यसको एमनेस्टी इन्टरनेसनलको बारेमा के हो भनेर उनीहरूलाई समेत प्रश्न पार्ने यही एमनेस्टी इन्टरनेसनल हो। त्यो कारणले गर्दाखेरि तपाईहरू यति महत्त्वपूर्ण विश्वको अघि भनिसक्नुभयो पूर्व अध्यक्षज्यूले विश्वको नम्बर 1 संस्थाको रूपमा एमनेस्टी इन्टरनेसनल मात्र लिइन्छ। यसले यसका मुद्दाहरूलाई लिइन्छ। त्यो कारणले गर्दाखेरि हामी कुन संस्थामा आबद्ध छौँ र त्यो संस्थाले गर्ने गतिविधि के हो, तपाईहरूले ग्रुपको संयोजकज्यूसँग तपाईहरूले सल्लाह गरेर मात्र ती गतिविधिहरूमा सरिक हुनुपर्ने हो या हुन हामी त्यहाँ पाउँदैनौँ। तपाईहरूले सल्लाह गरेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। किनभने कुनै पनि व्यक्ति नाराबाजी लगाएर धेरै एनजिओहरू मानवाधिकार संस्थाकै लोगो या संस्थाकै नाममा ब्यानर बोकेर बाहिर हिँडिरहेका छन्, तर एमनेस्टी इन्टरनेसनल कदापि हिँड्दैन। यो संस्था हिँड्ने संस्था होइन। यसले सूक्ष्म अध्ययन कताबाट आफ्नो तरिकाले गरेको हुन्छ, तर ऊ ब्यानर बोकेर कसैलाई फाँसी दे, कसैलाई यो गर, कसैलाई कारबाही गर भनेर उसले भन्दैन। उसले आफ्नो सूक्ष्म रिपोर्ट बनाउँछ, सम्बन्धित निकायमा उसले त्यो सूचना या त्यो प्रतिवेदन उसले बुझाउँछ। तर हामीले यसलाई कारबाही गर, त्यसलाई कारबाही गर, यो कारबाही हुनुपर्छ भनेर हामी कसैलाई पनि दबाब दिँदैनौँ। यो चाहिँ एमनेस्टी इन्टरनेसनलको नियम नै हो। एमनेस्टी इन्टरनेसनल के हो भनेर तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। कसैको समस्या छ भने ती समस्यामाथि तपाईँहरूले हल गर्न सक्ने अवस्था छ भने तपाईँहरूले यदि ह्युमन राइट्सको लागि, मानव अधिकारकै लागि कुनै व्यक्ति कुनै साथीको चाहिँ हनन भइरहेको छ, चाहे घरमा होस् चाहे बाहिर होस्, उसको अधिकार हनन भइरहेको छ भने उसको सबै रिपोर्टहरू तपाईँहरूले लिएर सम्बन्धित निकायमा फलानालाई यस्तो भएको रहेछ, यसमा के गर्ने भनेर छलफलमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। हाम्रो धेरै कार्यक्रमहरू हुन्छ। यो कोभिडको कारणले कार्यक्रम हुन सकेको थिएन। अध्यक्षज्यूले अघि भन्नुभयो पहिलो कार्यक्रम नै हामीले भौतिक रूपमा गरेका हौँ। किनभने अझै पनि के हो भनेर मैले धेरै साथीहरू तपाईँहरू नयाँ मेम्बर हुनुहुन्छ, पुराना मेम्बरहरूलाई मैले बोलाएकै छैन। किनभने भौतिक दूरी कायम गर्नुपर्ने र पुराना मेम्बरले त यो प्रशिक्षण लिइसक्नु भएको कारणले गर्दा उहाँहरूलाई मैले इन्भाइट गरिनँ र तपाईँहरू आइदिनु भयो। विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो पूर्व मन्त्री रामकुमार श्रेष्ठज्यू। उहाँले हामीलाई सधैँ माया गर्नुहुन्छ। उहाँको र मेरो चिन्जान भएको लगभग 15 वर्षभन्दा बढी भइसक्यो। उहाँ सरकारी निकायमा उपसचिव, सचिव हुँदादेखि मन्त्री हुँदासम्म उहाँसँग मेरो एकदम राम्रो पारिवारिक रिलेसन छ। त्यो कारणले मैले उहाँलाई आज पनि 10 बजे मात्र हजुर आइदिनु पर्यो मेरो कार्यक्रममा भनेपछि उहाँले नाइ भन्नु भएन, आइदिनु भयो। उहाँलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू एकदम भलाद्मी हुनुहुन्छ। उहाँले एमनेस्टी इन्टरनेसनल नेपालको सेक्टरमा लगभग 20-22 वर्षभन्दा लामो समय उहाँले यही एमनेस्टीमा मेम्बर भएर उहाँले कार्य गरिरहनु भएको छ। र हाम्रो राजन कुइकेल वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। उहाँ इमेज टेलिभिजनदेखि अहिले एबी न्युज, फेरि इमेजमा आइसक्नु, इमेज टेलिभिजनको प्रस्तोतादेखि उहाँको त्यहाँ एडिटर समेत हुनुहुन्छ। त्यो कारणले गर्दा हामी यस एमनेस्टी इन्टरनेसनल मिडिया ग्रुप 53 काठमाडौँमा हामी प्राय धेरैजना मेम्बरहरू चाहिँ मिडियाकै छौँ। र मैले चाहिँ मिडियाको मात्र नभएर तपाईँहरू सबैलाई समेट्नुपर्छ र मिडिया ग्रुपमा मैले चाहिँ केही मान्छेहरूलाई समेट्नुपर्छ भनेर मैले केही साथीहरूलाई मैले भनेको थिएँ र तपाईँहरू यसमा आइदिनु भयो। अब हामी सँगै सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई केही अप्ठ्यारा लागेका चिजहरू या तपाईँहरूले अहिले भन्न खोजेका चिजहरू तपाईँहरूले पछि पनि मलाई भन्न सक्नुहुन्छ। तपाईँहरूले यो के हो भनेर प्रश्न बुझ्ने तपाईँहरूले जुनै बेला पनि मसँग या हाम्रो केन्द्रीय अध्यक्षज्यूहरूसँग या हाम्रो प्रशिक्षकज्यूहरूसँग जति बेला पनि तपाईँहरूलाई परेका समस्याहरू भन्न सक्नुहुन्छ। तर तपाईँहरूको एउटा नियम चाहिँ के छ भने ग्रुपबाट तपाईँहरू जोइन हुनुभएको भएर तपाईँहरूले ग्रुपलाई पहिला सल्लाह गरेर अनि केन्द्रतिर चाहिँ त्यो समस्या ग्रुपले लिएर जान्छ र त्यो समस्या समाधान चाहिँ एमनेस्टी इन्टरनेसनल नेपाल शाखाले गर्नेछ। र हाम्रो नेपाल शाखाले नसकेका कामहरू अन्तर्राष्ट्रिय निकायसँग सम्बन्धित रहने कतिपय केसहरू हुनसक्छ, हामी समन्वय गरेर त्यसलाई समाधान गर्नेतर्फ पनि लाग्नेछौँ। यहाँहरू आइदिनु भयो। आजलाई यति नै। यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामी फेरि यस्ता कार्यक्रमहरूमा सहभागी हुनेछौँ। र आजलाई यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै हामीसँग यहाँ बाहिर हाइटीको व्यवस्था छ, यहाँले लिएर मात्र गइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।